मानिसले विकास क्रममा अर्थात् मानिसको विकास हुने क्रममा मानिसले शिकार खेल्ने, शिकार गरेर जङ्गली जनावरलाई मार्ने र तिनको मासु खाने गरेको दृश्य देखियो। त्यसमा भन्दा पनि अझ के देखियो भन्दाखेरि जनावरलाई मारिसकेपछि अर्थात् मरेका जनावरहरूको लाई पनि विभिन्न वन्य जन्तुबाट सुरक्षित बनाउँदै अर्थात् लडेर तिनीहरूसँग लडेर यी जनावरको हड्डीभित्रको रस बोन म्यारो खाने गरेको पाइयो। यसरी मानिसको विकास भयो। यस ढुङ्गे युगमा यसरी विकास भयो। अनि अर्को छ पशुपालक समाज। पशुहरू पाल्ने र त्यसबाट जीविकोपार्जन अर्थात् आफ्नो दैनिक जीवन सञ्चालन गर्ने समाजलाई नै पशुपालक समाज भनिन्छ। यस समाजमा के हुन्छ भन्दाखेरि यस प्रकारको समाजमा मानिसले आफ्नो जीवन निर्वाह र आवश्यकताहरू परिपूर्ति गर्नका लागि पशुपालन गर्ने, आफ्नो जीवन निर्वाह र आवश्यकताहरू परिपूर्ति गर्नका लागि पशुपालन गर्ने समाजको विकास भयो। यसरी पशुपालन गर्ने समाजबाट जस्तै पशुको ऊन, माछा, मासु, दुध, अन्डा जस्ता खाद्य पदार्थहरू पशुबाट नै मानिसले प्राप्त गर्न थाले। यसरी पशुपालन समाजको विकास भइसकेपछि मानिसहरू पशुपालनले मात्र भएन, फलफुल खेती गर्नुपर्छ भनेर फलफुल खेती गर्नलाई। जस्तै यस प्रकारको समाजमा विभिन्न प्रकारका फलफुलहरू उत्पादन गर्ने र त्यसैको आधारमा जीवन निर्वाह गर्ने, जीविका निर्वाह गर्ने समाज, फलफुल खेती गर्ने समाज भयो। यसमा फलफुलहरू उत्पादन गर्ने र फलफुलहरूले नै आफ्नो जीवन सञ्चालन गर्ने यस किसिमको समाज विशेषतः केन्या र न्युगिनीमा रहेको छ। पपुवा न्युगिनी, केन्या र पपुवा न्युगिनीमा यस किसिमको समाज रहेको छ है त। कृषि समाज खेतीपाती गर्ने र त्यसको आधारमा जीविकोपार्जन गर्ने। जस्तै खेतीपाती धान, गहुँ, मकै, जौ, कोदो, फापर लगायतका भटमास लगायतका खेतीपातीहरू गर्ने र त्यसबाट नै जीविकोपार्जन गर्ने समाजलाई खेतीपाती गर्ने समाज कृषि समाज भनिन्छ। यस समाज कृषि समाजको सुरुवात इजिप्टबाट भएको है। अनि कृषि समाज भइसकेपछि 18औं शताब्दीमा आएर कुन समाजको सुरुवात भयो त? औद्योगिक समाजको सुरुवात भयो। विभिन्न किसिमका उद्योगहरूको स्थापना गर्ने र त्यसबाट जीवनयापन सञ्चालन गर्ने र त्यसलाई व्यापार तथा व्यवसायमा लगाउने समाजलाई नै औद्योगिक समाज भनिन्छ। उद्योग धन्दाका माध्यमबाट जीवन सञ्चालन गर्ने तथा व्यापारका लागि वस्तु उत्पादन गर्ने समाजलाई औद्योगिक समाज भनिन्छ। व्यापारका लागि विभिन्न वस्तुहरू जस्तै हामीले हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने सम्पूर्ण वस्तुहरू के त? उद्योगबाट उत्पादित हुन्। जस्तै हामीले लाउने कपडा, हामीले पढ्ने किताबहरू, त्यस्तै हामीले प्रयोग गर्ने अन्य विभिन्न घरेसी सामानदेखि ल्याएर ठुला जस्तै विभिन्न निर्माणका सामग्रीहरू, विभिन्न खाद्य पदार्थका सामग्रीहरू, निर्माणका सामग्रीहरू जस्तै सिमेन्ट, सरिया अर्थात् सिमेन्ट, छड, त्यसपछि जस्ता पाता, हाम्रो घरमा प्रयोग हुने इट्टा, यी सबै के हुन्छ? उद्योग। अनि खाद्य पदार्थ चिनी, उखुबाट के हुन्छ त? चिनी निर्माण हुन्छ। जस्तै जुट, सनबाट, यिनी सबै के हुन्छ? उद्योगबाट निर्माण गरिएका वस्तुहरू हुन्। यसरी औद्योगिक समाजको विकास भयो। त्यसपछि अहिलेको युग भनेको विज्ञान तथा प्रविधिको युग। अहिले हामी तपाईहरु त्यहाँ बस्नु भएको छ, म यहाँ बसिया छु। हामीले क्लासरुममा जस्तै गरेर कक्षाहरू सञ्चालन गरेका छौँ। एक अर्कासँग कुराकानी गरेका छौँ, आफ्नो विचारहरू फटाफट गरेका छौँ। जस्तै 10 वटा नम्बर हान्ने बित्तिकै अहिले हामी जुनसुकै कुनामा पनि, देशको जुनसुकै कुनामा पनि 1 सेकेन्डमा हामी आफन्तहरूसँग कुरा गर्न सक्छौँ। जस्तै मेसेन्जरबाट सबैसँग कुरा गर्न सक्छौँ, भिडियो च्याट गर्न सक्छौँ, अनुहारहरू मजाले देखेर नजिकै भए जसरी कुरा गर्न सक्छौँ। यो के त? विज्ञान तथा प्रविधिको युग हो। कम्प्युटर तथा सूचना तथा सञ्चार प्रविधिको विकासले अहिलेको युग विज्ञान तथा प्रविधिको युग। अहिले मानिसले एकले आविष्कार गरेका कुराहरू आफूलाई मात्र सीमित नगरेर, जस्तै एकजनाले आविष्कार गरेका सम्पूर्ण प्रविधिहरू आफूले मात्र सीमित नगरेर
त्यो सबैलाई हस्तान्तरण गरेको हुन्छ, त्यसै गरिएको छ। यसले सेवा दिने उद्देश्य राखेको हुन्छ। जस्तै अहिलेको युग सेवामूलक युग हो। अहिले एकले अर्कालाई सहयोग गरेको, हैन, एकले अर्कालाई सहयोग गरेको, सेवा गरेको, यी सम्पूर्ण युगहरू हो। अहिले एकले निर्माण गरेका सामग्रीहरू अर्थात् प्रविधिहरू अर्कोलाई हस्तान्तरण गरेको छ, अर्कालाई सेवा प्रदान गरेको छ। त्यसैले अहिलेको युगलाई सेवामूलक युग भनिन्छ। यसभन्दा पहिला म तपाईहरुलाई एउटा फोटो देखाउन चाहन्छु है त। एउटा फोटो देखाउन चाहन्छु र त्यो एउटा गीत छ। यो गीत ल एकजनाले पढ्नु त। हेलो, यस सम्बन्धी अहिले पढेको निचोड, अहिलेसम्मको निचोड। मानव विकास सुरु भए वन जङ्गलबाट रुखको बोक्रो लाउँदा र मानिसको जाति जनावरको शिकार गर्न ढुङ्गा हतियार भयो। हालेको मासु खान चाले पनि देखियो। त्यसपछि यो खेती पशुपालन खेतीपातीमा रोन थाले। छोरे शिकार चले योग अर्को योग अध्ययन अनि ल तिमी स्टप गर, म नै पढ्छु है त। मानव विकास क्रम सम्बन्धित गीत। अहिले हामीले पढेको कुरालाई यहाँ गीतमा मात्रै सुरु। मानव विकास सुरु भयो वन जङ्गलबाट, मानव विकास सुरु भयो वन जङ्गलबाट। रुखा पोखरा लगाउँथे रे मानिसको जात, जनावरको शिकार गर्न ढुङ्गा हतियार भयो। पोलिकन मासु खाने चलन पनि थियो। त्यसपछि युग आयो खेती पशुपालन, खेतीपातीमै रम्न लागे छोडी सिकारी चलन। अर्को युग उद्योग अनि कारखाना विकास, यो मानिसले समान बनाउने युग थियो खास। विज्ञान प्रविधिको युग, मानिस चन्द्रमामा पुगे कम्प्युटरको प्रयोगले सूचनाको शिखर चुमे। अहिलेको हाम्रो समाज सेवामूलक पर्यो, कृषि शिक्षा स्वास्थ्यमा त चमत्कारै गर्यो। अहिले के त सेवामूलक समाज हो, कृषि शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा चमत्कार गर्यो, प्रगति भयो। यसको संक्षिप्त रूप हो। यो स्क्रिनशट गरेर राख्नु त, यसो गाउने हुन्छ। सर गरिसक्यो। ल ठिक छ है त। ल म अब फेरि तपाईहरुलाई अगाडि बढाउन चाहन्छु है त। अब समाज निर्माणको विकासक्रम त भइसक्यो। अब समाज निर्माणको आधारहरू के हुन् त भन्ने विषयमा तपाईहरुलाई थोरै कुरा गर्न चाहन्छु। हामीसँग टाइम पनि अलि कम नै छ। जस्तै समाज निर्माणका आधारहरू, सामाजिक संस्कार है त। समाजमा सामाजिक संस्कार हुन्छ। हाम्रो समाजमा, प्रत्येक समाजमा आफ्नै सामाजिक संस्कार हुन्छ, आफ्नै चालचलन हुन्छ, रीतिरिवाज हुन्छ, आफ्नै छुट्टै किसिमको परिवेश हुन्छ। यसलाई नै सामाजिक संस्कार भनिन्छ। सामाजिक हामीले मान्ने रीतिरिवाज, धर्म, संस्कृति विभिन्न किसिमका मानिसको हुन्छन् र ती सबैको उद्देश्य एउटै हुन्छ। समाजमा बस्ने मानिसहरूको उद्देश्य एउटै हुन्छ, आफ्नो समाज हुन्छ। आफ्नो समाजमा आफ्नो सामाजिक संस्कार हुन्छ। अर्को छ सहयोग। मानिसले एक अर्कालाई सहयोग गर्दछन्। समाजमा एकले अर्कालाई सहयोग लिने र सहयोग दिने गर्दछन्, जसको कारणले मानिस एक अर्कासँग आफूलाई आवश्यक परेको बेला सहयोग माग्छ र आफूलाई अरूलाई आवश्यक परेको बेला सहयोग दिन्छ। यसरी सहयोग हुन्छ, सद्भाव हुन्छ, एक अर्काप्रति सहानुभूति हुन्छ। जस्तै कसैको दुःखमा अर्को पनि, समाजमा एकटाको दुःखमा अर्को मानिसको पनि दुःख हुन्छ। जस्तै अहिले बाढी पहिरो गइरहेछ देशमा हैन, विभिन्न ठाउँमा बाढी पहिरो गइरहेछ। त्यसमा के त सबै मानिसहरू दुखी छन्। जस्तै अहिले कोरोनाको प्रकोप छ हैन, कोरोनाको प्रकोप छ। त्यसमा एकजनालाई कोरोना लाग्दा, त्यसमा कुनै व्यक्तिहरूलाई कोरोना लाग्दा, बिरामीहरू भइरहँदा, छटपटिरहँदा अरू सबैलाई के त दुःख लागेको छ। यो के त सद्भाव हो। अनि सामूहिक कार्य, प्रत्येक समाजमा प्रत्येक कार्यहरू गर्नको लागि सामूहिक कार्य गरिन्छ। जस्तै समाजमा चाहिने
इनार, पाटी, पौवा, चौतारो, सडक निर्माण, बाटो निर्माण, त्यसबारे विभिन्न विकासका कार्यहरू गर्दाखेरि सामूहिक कार्य हुन्छ र त्यहाँ सबैले अपनत्व हुन्छ, जिम्मेवारी हुन्छ। अर्को छ आवश्यकता परिपूर्ति। समाजमा रहेका विभिन्न समाजमा चाहिने विभिन्न आवश्यकताहरू हुन्छन्, ती मानिस एक्लैले परिपूर्ति गर्न सक्दैन, त्यो परिपूर्ति गर्न सम्पूर्ण समाजको आवश्यकता पर्दछ। अर्को छ समसामयिक योजना। समाजमा अब के हुँदैछ, अब रणनीति के, अब के गर्ने, अब कसरी चल्ने भन्ने सबैको सामूहिक योजना चाहिन्छ, अर्थात् समसामयिक, तत्कालको योजना, समसामयिक योजना। यहाँ दुईटा भएछ है, समसामयिक योजना चाहिन्छ। अनि त्यसपछि समाजमा सबैको रुचि, पेसा, व्यवसाय, सबैले समाजमा आफ्नो पेसा अनुसारको, रुचि अनुसारको पेसा, व्यवसाय आदि कुराहरू सञ्चालन गर्दछन्। यसरी समाज निर्माणका विभिन्न आधारहरू रहेका हुन्छन्। यसमा सम्बन्धी तपाईहरुलाई एउटा काम छ है त, त्यो काम म भन्छु। जस्तै समाज निर्माणका आधारहरू यो भए, कसरी आधारहरू स्तरवित भए त? जस्तै सामाजिक संस्कार छ, सामाजिक संस्कारमा संस्कार स्थापित गर्न, संस्कार जोगाउन सामाजिक संस्कारको आधार भयो। जस्तै संस्कारलाई स्थापित गर्न, संस्कारलाई बसाल्न के, र संस्कार बसाल्न मात्र होइन, त्यो संस्कारलाई जीवन पर्यन्त जोगाउनु पर्ने भयो। त्यसगरी सामाजिक संस्कार भयो। सहयोग, परिवारमा सहयोग, छिमेकमा सहयोग, अप्ठ्यारो परेकालाई सहयोग, बिरामी पर्दा गर्ने सहयोग। अब यसमा सामूहिक कार्यमा के हुन सक्छ? यसरी हेर्दाखेरि सामूहिक कार्यमा के हुन सक्छ ल भन्नु त? कसो के गर्यो भने सामूहिक कार्य हुन सक्छ? जस्तै समाजमा इनार बनाउँदा सामूहिक कार्य, पाटी पौवा निर्माण गर्दा सामूहिक कार्य, चौतारो बनाउँदा सामूहिक कार्य है त। यो तपाईहरुले गर्नुपर्छ, मलाई होमवर्क गर्नुपर्छ है, क्लासरुममा सम्भव छैन, यो होमवर्क गर्नुपर्छ है त। चौतारो बनाउँदा सामूहिक कार्य हैन, यसरी चाडपर्व मनाउँदाखेरि सामूहिक कार्य गर्न सकिन्छ है त। अनि आवश्यकताको परिपूर्ति, समाजमा 3 मिनेट समय बाँकी छ है सर। निर्माण सम्बन्धी आवश्यकता, विभिन्न किसिमका आवश्यकताहरू। जस्तै समाजमा एक्लै बस्न सक्दैन, सबैलाई सुरक्षा चाहिन्छ, सुरक्षा भएर समाज चाहिन्छ है त। अनि सामाजिक सोच, समाज के गर्ने भन्ने सामाजिक सोच चाहियो। आफ्नो रुचि, पेसा, व्यवसाय, विभिन्न कृषि गर्नेवाला, कसैको व्यापार गर्नेवाला, कसैको उद्योग सञ्चालन गर्नेवाला, यी विभिन्न किसिमका रुचिहरू आवश्यक पर्छ। ल तपाईहरुलाई यो क्लास यो स्क्रिनशट गर्नुस् र यो म त मेसेन्जर ग्रुपमा राख्दिउँला है त। अनि त्यसपछि तपाईहरुले आज नबुझेको कुराहरू के कुराहरू बुझ्नु भएन है त। ल अब एकचोटि सबैले भिडियो अन गरौँ।